नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज पनि एमएक्स नेपाल युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु र यहाँहरूकै निम्ति भनेर एमएक्स नेपाल युट्युब च्यानलले विभिन्न खालका भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छ। अवश्य पनि तपाईँले एमएक्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र एमएक्स नेपाल युट्युब च्यानल मार्फत आएका विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा पनि सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो विनम्रतापूर्वक आग्रहसहित आजको यो दिनमा भने तपाईँहरूलाई भरपूर मनोरञ्जन दिनको लागि मैले यति बेला बाँसुरीको साथ लिइसकेको छु। यति बेला बाँसुरी मार्फत यहाँहरूलाई मैले सकेसम्मको मनोरञ्जन दिने कोसिस गर्नेछु। विशेष त यो कोरोना महामारीका बेला हामी लकडाउनको समयलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा छौँ। कोरोनाको दोस्रो लहर सुरु भएदेखि यति बेला नेपालका अधिकांश जिल्लाहरूमा लकडाउन घोषणा गरिएको छ, जसले आम सर्वसाधारण तपाईँ हामी सबैको जनजीवन प्रभावित बनेको छ। हाम्रा दैनिक क्रियाकलापहरू, हाम्रो जनजीविकाको विषयमा पनि अलिकति सोच्ने बेला भएको छ। यद्यपि आज भने एमएक्स नेपाल युट्युब च्यानल मार्फत यहाँहरूलाई साङ्गीतिक मनोरञ्जन दिनको लागि मैले आफ्नो आफूसँग भएको थोरै शिल्प कलालाई चाहिँ अभिव्यक्त गर्न गइराखेको छु। सिकानुहोस् बाँकी बाँसुरीको गीत सङ्गीत मार्फत, बाँसुरीको यो म्युजिकबाट। र मैले यहाँहरूलाई धागो राम्रो, घुम्ने चर्खाको बोलको एउटा अत्यन्त सुमधुर लोकदोहोरी गीत छ, त्यही गीतलाई बाँसुरीमा सकेसम्मको मैले उतार्ने कोसिस गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, स्वीकार्नुहोस् यो कोसेली। दर्शक महानुभावहरू, यति बेला मैले धागो राम्रो, घुम्ने चर्खाको, बर्खाभरि तिम्रै हुँ भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्काको बोलको गीत यहाँहरूलाई मैले सुनाउन कोसिस गरेँ। कुनै बेला यो बाँसुरी बजाउन पनि आउँथ्यो, तर विगतका ती वर्षहरूमा आफूसँग भएको क्षमता, सिप, कला कौशललाई निरन्तरता दिन नसकिरहेको अवस्थामा अहिले एकदम गाह्रो अप्ठ्यारो चाहिँ हुँदो रहेछ। साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा मसँग भएका अन्य प्रतिभाहरू प्रस्फुटन गर्नेछु र यहाँहरूलाई भरपूर मनोरञ्जन दिनको लागि कोसिस गर्ने नै छु। जय गीत, जय सङ्गीत, नमस्ते, धन्यवाद।